युएसएमा स्टुडेन्ट भिजामा अप्लाई गर्दाखेरि चाहिँ खर्च कति लाग्छ? लगभग 17 लाख जति खर्च लाग्न सक्छ। अब त्यो खर्च के-केमा लाग्छ त्यस विषयमा आज डिटेलमा कुरा गरौँ। नमस्कार, म प्रदीप खड्का पिक्सर एजुकेसनबाट। हजुरहरूले पनि क्यालकुलेटर र डायरी लिएर चाहिँ म सँगसँगै क्यालकुलेट गर्नुहोला। सिन्स युएसएको युनिभर्सिटीको फीहरू चाहिँ भिजा लागेपछि मात्रै ट्रान्सफर गर्नुपर्ने हुन्छ, सो भिजा अप्लाई गर्नुभन्दा अगाडि चाहिँ युएसको कलेजेस अथवा युनिभर्सिटिजको फी पे गर्नु पर्दैन। सो खर्च के-केमा लाग्छ त? नम्बर वान, एप्लिकेसन फी। युएसएका धेरै युनिभर्सिटिजहरूले चाहिँ एप्लिकेसन फी लिने कल्चर हुन्छ। अफर लेटर अप्लाई गर्नुभन्दा अगाडि हजुरहरूले एप्लिकेसन फी पेमेन्ट गर्नुपर्ने हुन्छ। सो इन एन एभरेज आज हामीले क्यालकुलेट गर्दा चाहिँ $150 चाहिँ एप्लिकेसन फीको रूपमा राखौँ। सो नम्बर वानमा एप्लिकेसन फी $150 राख्नुहोस् इन्टु 132 नेपाली करेन्सी गर्दाखेरि चाहिँ 19,800 रुपियाँ हुन्छ। त्यसपछि भिजा फी $185। यो डलर्स जति पनि हजुरले सुन्नुहुन्छ सबै युएस डलर हुन्छ। सो भिजा फी $185 इन्टु 132 गर्नुहोस्, 24,420 रुपियाँ। त्यस्तै गरी सेभिस फी हुन्छ $350। युएसएमा भिजा फी मात्रै तिरेर पुगेन, सेभिस फी पनि तिर्नुपर्ने हुन्छ। सेभिस फी पनि युएस गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ। सेभिस फीको भ्यालिडिटी चाहिँ 1 वर्षसम्म चल्छ। सो सेभिस फी $350 इन्टु 132 गर्नुभयो भने 46,200 रुपियाँ हुन्छ। अब अदर एक्सपेन्सेस, मिसेलिनियस एक्सपेन्सेस, त्यो पनि जोड्नु होला। फर इक्जाम्पल, ब्याङ्क ब्यालेन्स र अरू कुनै मिसेलिनियस एक्सपेन्सेस जोड्नु होला, त्यसलाई चाहिँ 50,000 रुपियाँ, 50,000 रुपिज राख्नु होला। सो यो सबै जोड्नुभयो भने कति निस्किन्छ? 1,40,420। यस, भिजा अप्लाई गरुन्जेलसम्मको लागि खर्च युएसको लागि चाहिँ 1,40,420 रुपियाँ जति एप्रोक्सिमेटली हजुरको लाग्न सक्छ। सो त्यसपछि मानौ फाइनली हजुरको भिजा ग्रान्ट भयो, भिजा लाग्यो, भिजा लागिसकेपछि के-केमा खर्च गर्नुपर्ने हुन्छ? पहिलो खर्च, युनिभर्सिटीको ट्युसन फी सेन्ड गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ 1 सेमेस्टरको। फर इक्जाम्पल, मानौ हजुरको फी $14,000 छ भने चाहिँ $7,000 हजुरले के गर्नु पर्यो? ट्रान्सफर गर्नुपर्ने हुन्छ। प्लस इन एन एभरेज अमेरिकामा हजुरले होस्टेलको फी पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। एभरेजमा होस्टेल फी 8,000, 10,000, 12,000 हुनसक्छ वर्षको। अब मैले 6 महिनाको होस्टेलको फी पनि जोडिदिन्छु, $5,000। सो 7,000 6 महिनाको फी र 5,000 6 महिनाको होस्टेल फी जोड्नुभयो भने $12,000 हुन्छ। इन्टु 132 गर्नुभयो भने चाहिँ 15,84,000 रुपियाँ जति निस्किन्छ। कसैको ट्युसन फी योभन्दा कम हुन पनि सक्छ, कसैको बढी हुन पनि सक्छ। सो त्यसमा डिफरेन्स आउन सक्छ। अब टोटल हामीले क्यालकुलेट गर्यो भने चाहिँ भिजासम्मको खर्च हाम्रो कति थियो? 1,40,420 रुपियाँ, र भिजा पछि हाम्रो खर्च कति भयो? 15,84,000 रुपियाँ। दुइटैलाई जोड्नु भयो भने चाहिँ 17,24,420 रुपियाँ हुन्छ। यति खर्च अमेरिकामा भिजा लागिसकेपछि चाहिँ स्टुडेन्टलाई लाग्न सक्छ। कसैको ट्युसन फी योभन्दा कम बेसी हुनसक्छ, त्यो अनुसारले हजुरको खर्च चाहिँ कम बेसी पनि हुनसक्छ। अब यो एक्सपेन्सेसमा चाहिँ हामीले स्टुडेन्टको प्लेन टिकट, स्टुडेन्टको चाहिँ सपिङको खर्चहरू चाहिँ जोडेका छैनौँ। युएसए सम्बन्धी कुनै पनि क्वेरी छ, कन्फ्युजन छ, क्वेसन्सहरू छ भने चाहिँ पिक्सर एजुकेसनमा आउनै पर्यो। पिक्सर एजुकेसनमा आएर चाहिँ एक्सपिरियन्स काउन्सिलरसँग काउन्सिलिङ लिनै पर्यो, र पिक्सर एजुकेसनको अनलिमिटेड इन्टरभ्यू प्रिपरेसन क्लासेस चाहिँ छुटाउनु भएन।